हेलो फ्रेंड्स, प्रेज द लर्ड। फेरि पनि हजुर सबैलाई ख्रीष्टको न्यानो अभिवादन अनि जय मसीह। विशेष हजुरहरूलाई थाहा भएकै कुरो मैले अहिले डक्ट्रिन अफ ट्रिनिटी यानी त्रिएकताको सिद्धान्तलाई कभर गरिरहेको छु। आज हामी त्रिएकता सिद्धान्तको व्यक्तित्व अगाडिको भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। मैले ईश्वर तत्त्वलाई कभर गरिसकेको छु। पितालाई किन ईश्वर भनिन्छ अनि पुत्रलाई किन ईश्वर भनिन्छ, पवित्र आत्मा किन ईश्वर हुनुहुन्छ भन्ने योभन्दा अगाडिको भिडियो अनि हाइपोस्टाटिक युनियनलाई पनि कभर गरेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। र आज हामी हेर्नेछौँ येशू यानी पुत्र अनि पिता र पवित्र आत्मा हामी किन व्यक्ति भन्छौँ, वान इन बिङ थ्री इन पर्सन हामी भन्छौँ। किन व्यक्ति भनेर भन्छौँ मैले हजुरहरूलाई विगत भिडियोमा भनेको थिएँ, म नेक्स्ट भिडियोमा आउँछु भनेर। र यो पाँचौँ भाग त्रिएकता सिद्धान्तको व्यक्तित्व यानी व्यक्ति हामी किन भन्छौँ भन्ने विषयलाई। र योभन्दा अझै म ट्रिनिटीको धेरै विषयहरूलाई म जानेछु, अन्तमा राख्नेछु म कुन भिडियो नेक्स्टमा आउनेछु भनेर। तर अहिलेलाई भने हामी हेर्नेछौँ त्रिएकता सिद्धान्तको व्यक्तित्व। व्यक्ति तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ माथि। व्यक्ति जसको मन छ, इच्छा छ, भावना छ, इमोसन, माइन्ड, विल अनि इमोसन, जसले सोच्न सक्छ अनि जसले चुनाव गर्न सक्छ, वान हु चुज, अनि जसले थिङ्क अनि वान हु फिल, जसले चाहिँ महसुस गर्न सक्छ, हामी उसलाई के भन्छौँ, व्यक्ति भनेर भन्छौँ। सो जसको मन, इच्छा र भावना, जसले सोच्न सक्छ, चुनाव गर्न सक्छ, हामी त्यसलाई या उसलाई जसले चुनाव र महसुस गर्न सक्छ उसलाई व्यक्ति भन्न सक्छौँ या भन्छौँ। सो पहिलो स्लाइड हेर्नेछौँ हामी, पिता व्यक्ति हुनुहुन्छ कसरी। सो हजुरहरूलाई म यो पनि भन्छु कि म हरेक पदहरूलाई र एकदम विस्तृत रूपमा कभर गर्न सक्दिनँ, यो भिडियो छोटो बनाउनु पर्छ। अनि यो कन्सेप्ट बुझाउनलाई मात्रै हो। हजुरहरूले अनि धेरै आयतहरूलाई, धेरै पदहरूलाई पढ्न सक्नुहुन्छ। आफ्नो व्यक्तिगत स्टडीको निम्ति उत्साहित गर्छु। यो केवल कन्सेप्ट बुझाउनको निम्ति हजुरहरूले धेरै पदहरू खोज्नुभयो भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। तर यो कन्सेप्ट बुझाउनलाई मात्रै हो कि पिता व्यक्ति हुनुहुन्छ। र पहिलो कुरालाई हामी हेर्नेछौँ उहाँको मन छ। म एक एकवटा पदहरूलाई मात्र हजुरहरूको अगाडि यस भिडियोमा राख्नेछु। सो पहिलो क, पिताको मन छ। पिता व्यक्ति हुनुहुन्छ कारण उहाँको मन छ। मत्ती 6:32। म दोस्रो खण्डलाई पढ्दछु। किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। यो अन्तिम शब्दलाई देख्नुहुँदैछ तपाईँले, जान्नुहुन्छ। किनभने पिताको मन छ, पिता व्यक्ति हुनुहुन्छ। उहाँले बुझ्नुहुन्छ हाम्रो निडहरू, हाम्रो जरुरतका कुराहरू, हाम्रो खाँचोहरू, अनि तिमीहरूका पिताले चाहिँ जान्नुहुन्छ। किन जान्नुहुन्छ भन्छ, उहाँको मन छ, उहाँले जान्नुहुन्छ अनि उहाँले बुझ्नुहुन्छ। सो ख, पिता व्यक्ति हुनुहुन्छ कारण उहाँले चुनाव गर्न सक्नुहुन्छ। मत्ती 6:9-10 जब येशू ख्रीष्टले आफ्नो चेलालाई प्रार्थना गर्न सिकाउनु भयो, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीमा पनि पुरा होस्। इच्छा हामी देख्छौँ जो पिता व्यक्ति हुनुहुन्छ उहाँले चुनाव गर्न सक्नुहुन्छ, किनभने ही हेज विल, उहाँकोमा चुनाव गर्ने सामर्थ्य या शक्ति पिता कहाँ छ। यसैले हामीले उहाँलाई उहाँ व्यक्ति हुनुहुन्छ भनेर भन्छौँ। पहिलो खण्डमा हामीले हेऱ्यौँ कि उहाँको मन छ, अहिले हेर्दैछौँ हामी उहाँको इच्छा छ। यी खण्डहरूको कारणले गर्दा उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ भनेर हामीले यो सिद्धान्तलाई बुझ्न सक्छौँ। तेस्रो ग खण्डमा उहाँले महसुस गर्न सक्नुहुन्छ। उत्पत्ति 6 अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो। यो पछुताउनु भयो भनेर धेरै व्यक्तिहरूले कन्ट्रोभर्सी या धेरै प्रश्न पनि गर्ने गर्छ। हजुरहरूले डिस्क्रिप्सन बक्समा म दिनेछु, तपाईँले पछुताउनु भएको हो कि होइन, उहाँले रिग्रेट बान्नु भएको हो कि होइन। त्यो भिडियो मैले धेरै अगाडि बनाएको, तर पनि म आशा राख्छु त्यस भिडियोले यस कन्सेप्टलाई बुझ्नको निम्ति हजुरहरूलाई सहायता गर्नेछ। डिस्क्रिप्सन बक्समा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ परमेश्वर पिता पछुताउनु भयो कि भएको होइन। तर यहाँनिर के छ, दोस्रो खण्डमा यसले अनि मानिसहरूलाई बनाउनु भएको कारणले गर्दा मानिसहरूको जुन चाहिँ त्यहाँनिर हामी हेर्छौँ उत्पत्ति 6 उनीहरूको दुष्ट हृदय, उनीहरूको जुन चाहिँ कार्य दुष्ट हुँदै गएको थियो, बढ्दै गएको दुष्टताको कारणले गर्दाखेरि चाहिँ उहाँको हृदय चाहिँ दुखित भयो है। किनभने उहाँले महसुस गर्न सक्नुहुन्छ, जस्तै उहाँको मन छ, उहाँको इच्छा छ। अब अहिले हामी हेर्दैछौँ कि उहाँले महसुस गर्न सक्नुहुन्छ। ही क्यान फिल कि जब दुष्टता बढ्दै गयो, जब आज हामीले गलत प्रकारको या परमेश्वरदेखिको टाढा जान्छौँ, आदम र हव्वा जब परमेश्वरदेखि
परमेश्वरको इच्छादेखि बाहिर गइरहेको थियो। कहीँ न कहीँ परमेश्वर दुखित हुनुहुन्छ यो कुराहरूदेखि, किनभने उहाँले महसुस गर्न सक्नुहुन्छ, उहाँले फिल गर्न सक्नुहुन्छ। सो यी खण्डहरूद्वारा बुझ्न सक्छौँ कि पिता चाहिँ व्यक्ति हुनुहुन्छ, किनभने उहाँकोमा मन छ, उहाँकोमा इच्छा छ र उहाँले महसुस गर्न सक्नुहुन्छ। अब हामी पुत्र व्यक्ति हुनुहुन्छ भने दोस्रो खण्डलाई हेर्नेछौँ। पुत्र व्यक्ति हुनुहुन्छ, पुत्रको पनि मन छ, यूहन्ना 2:25। अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा छ। उहाँले बुझ्नुहुन्छ, पुत्र यानि येशू ख्रीष्टले मानिसभित्र के छ, मानिसको मनमा विचारमा के चलिरहेको छ, येशू ख्रीष्ट जान्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँले थाहा गर्न सक्नुहुन्छ। थाहा थियो भनेर भन्दैछ, किनभने ख्रीष्टको यानि पुत्र व्यक्ति हुनुहुन्छ र पुत्र कहाँ चाहिँ मन छ। दोस्रो खण्डलाई हेर्नेछौँ। उहाँले चुनाव गर्न सक्नुहुन्छ। यूहन्ना 10:18 कसैले यसलाई मबाट खोसेर लाँदैन, विश्वासीहरूको विषयमा भनिरहेको छ। उहाँ एउटा असल गोठालो हुनुहुन्छ। आयत 10ले त्यहाँनिर हामीलाई बताउँछ। तर म आफै यसलाई अर्पण गर्छु, यसलाई अर्पण गर्ने मेरो अधिकार छ भनिरहेको छ, र यसलाई फिर्ता लिने पनि मेरोमा अधिकार छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। सो उहाँकोमा चुनाव गर्न उहाँले सक्नुहुन्छ। मबाट खोसेर लाने छैन, तर यसलाई अर्पण गर्छु। म कहाँ अधिकार छ कि यसलाई अर्पण गर्ने मेरो अधिकार छ, यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। अनि यो मैले पिताबाट अधिकार पाएको छु भनेर येशू ख्रीष्टले यूहन्ना 10:18 भनिरहनु भएको छ। किनभने अब यहाँबाट यस खण्डबाट हामीले बुझ्न सक्छौँ कि पुत्र चाहिँ व्यक्ति हुनुहुन्छ, किनभने उहाँले चुनाव गर्न सक्नुहुन्छ। हामी ग खण्डलाई छिटो हेर्नेछौँ। उहाँले महसुस गर्न सक्नुहुन्छ। अघि हामीले हेर्दै थियौँ पिताले महसुस गर्न सक्नुहुन्छ, किनभने चाहिँ 6:6मा उहाँ दुखित हुनुभयो। अब हामी पुत्रलाई हेर्छौँ कि पुत्रले महसुस गर्न सक्नुहुन्छ। यूहन्ना 11:35 उहाँ आफ्नो प्रिय मित्र जब पनि देहान्त हुँदाखेरि, मृत्यु हुँदाखेरि येशू रुनुभएको छ। यसलाई बाइबलको छोटो पङ्क्तिको रूपमा पनि हामीले जान्दछौँ। सो येशू रुनुभयो, किनभने उहाँले महसुस गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट व्यक्ति हुनुहुन्छ भनेर हामीलाई बुझ्न धेरै सजिलो हुन्छ उहाँको त्यस इन्कार्नेसनको कारणले गर्दाखेरि। अनि येशू ख्रीष्टमा योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ हाइपोस्टाटिक युनियन। येशू ख्रीष्टमा चाहिँ दुईवटा नेचर, डिभाइन नेचर अनि यो ह्युमन नेचर थियो भनेर। सो येशू पुत्र व्यक्ति हुनुहुन्छ भन्ने विषयलाई सायद हामीले अलिकति बुझ्न सजिलै हुन्छ। सो त्यस भिडियोलाई हेर्न पनि म इन्करेज गर्छु, योभन्दा अगाडिको भिडियो हाइपोस्टाटिक युनियन। सो पुत्र व्यक्ति हुनुहुन्छ, किनभने उहाँले महसुस गर्न सक्नुहुन्छ। येशू रुनुभयो। हामी पवित्र आत्मा तेस्रो खण्डलाई हेर्नेछौँ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। यूहन्ना 14:6 पवित्र आत्माको पनि मन छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। उहाँले सिकाउनुहुनेछ, उहाँले सम्झना गराउनुहुनेछ पवित्र आत्माले। किनकि पवित्र आत्माको मन छ। यूहन्ना 14:26 उहाँले चुनाव गर्न सक्नुहुन्छ। 1 कोरिन्थी 12:11 तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ, पवित्र आत्माले नै गर्नुहुन्छ, जसले आफ्नै इच्छा अनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ या दिनुहुन्छ। आफ्नो इच्छा अनुसार भनेपछि पिता र पुत्रको यहाँ इच्छा छैन भनेको होइन। उनीहरू अनि एउटै उद्देश्यमा, वान इन पर्पज वान इन एसेन्स भनेर हामी भन्छौँ। सो तर उहाँको पनि इच्छा छ। उहाँको आफ्नो इच्छा अनुसारको कारण उहाँकोमा चुनाव गर्ने शक्ति सामर्थ्य छ, किनभने उहाँ व्यक्ति हुनुहुन्छ। सो त्यही कारणले चाहिँ उहाँले आफ्नो हरेक इच्छा अनुसारलाई चाहिँ अलग अलग गरेर हरेकलाई बाँडिदिनुहुन्छ या दिनुहुन्छ। ती वरदानहरू यहाँ कुरा गरिरहेको छ। सो पवित्र आत्मा चुनाव गर्न सक्नुहुन्छ। 1 कोरिन्थी 12:11 यस खण्डबाट हामीले बुझ्न सक्छौँ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, जसकोमा चुनाव गर्ने सामर्थ्य छ। ग खण्ड उहाँले महसुस गर्न सक्नुहुन्छ, यानि पवित्र आत्माले महसुस गर्न सक्नुहुन्छ। एफएसी 4:30 अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारेका छौँ। इङ्ग्लिस वर्ड्समा हामीले डु नट ग्रिभ द स्पिरिट भनेको छ। अर्को वर्ड्समा डु नट क्विन्च द स्पिरिट पनि
भनेर भनेको छ। उहाँलाई दुखित नबनाऊ, उहाँलाई शोकित नपार, अनि जसद्वारा चाहिँ तिमीहरूको छुटकाराको दिनमा छुटकाराको दिनका निम्ति छाप मारिएका छौँ, छाप लगाएका छौँ। मैले भन्न खोजेको विशेष चाहिँ पवित्र आत्माले पनि महसुस गर्न सक्नुहुन्छ, किनभने पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, अनि सो उहाँलाई चाहिँ शोकित नपार, उहाँलाई दुखित नपार भनेर जब यो बाइबलको खण्डले हामीलाई बताउँछ भने, बुझाउँछ भने हामीले बुझ्न सक्छौँ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र यस ट्रिनिटी यानि त्रिएकताको सिद्धान्तमा चाहिँ हामीले बुझ्न सक्छौँ यी खण्डहरूबाट कि पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ। किनभने जसरी पिता, पुत्र र पवित्र आत्मा यी तीनै कहाँ चाहिँ हामी उहाँको मन, इच्छा चुनाव गर्ने र उहाँलाई महसुस गर्ने यी कुराहरू हामी तीनै व्यक्तिमा हामीले देख्छौँ। सो नेक्स्ट भिडियो म सम हेरेसिज अन द ट्रिनिटी यानि क्रिस्चियन सिद्धान्तको विपरीत विश्वास र विचार दोस्रो यानि नेक्स्ट भिडियोमा आई थिङ्क 6 भाग 6 मा म यसलाई कभर गर्नेछु। 10वटा हेरेसिसहरू छ यानि गलत विचार सिद्धान्तहरू जो चाहिँ यो क्रिस्चियन डक्ट्रिन, क्रिस्चियन सिद्धान्तको विपरीत छन्। अनि 10वटा हेरेसिसहरू छन्। सायद हजुरहरूलाई यसले पनि धेरै सहायता पुर्याउनेछ भनेर म आशा राख्छु। सो नेक्स्ट भिडियोमा यसलाई कभर गर्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हजुर सबैबाट बिदा लिन चाहन्छु। हजुर सबैलाई जय मसीह।